ए ठुलबाका एउटा चप्पल बगायो या ए अलि आउँदो रहेछ कि यो यो ढुङ्गोको कत्र कत्र माछा यत्र यत्र नि ए छोडिदिनु है जी टार्गेटिङ द फिस गाइस हि इज टार्गेटिङ द फकिङ फिस ठुलबा चाहिँ भर्खर माछा 2 किलो हामीले माछा पकड्ने लाइफ प्रेम गर्दैछौँ गाई ठुलो बालले माछा मार्दै आँट्नु भएको छ गाई हेर्नु है ठुलो बालले चाहिँ अब खोलेर तयार भइसक्नु भएको छ यहाँनिर ठुलो कल लिएर ओड्नु भयो त ठुलो कट्टु स्टाइल हो अनि सुरक्षा हेर ए बाछा ऊ सुरा लगे गोजीहरू पैसा सही छ भने खस्छ नि मैले घरमै राखेर एक बिटा घरमै राख्नुभयो गुड ठुलबा यो यो खोल्नुपर्छ है क्या हो भिज्छ होला यहाँ जाँठो भिजोस् एकदम यसै भिजा उसै भिजा म त सुरो छु नि ठुलो फेरि सुरो सुरो कि त सुरोमा ए बगाउला ठुल्पा यार ठुलो आछ आज त पानी ए होइ चप्पल बगायो भने बगायो है ठुल्पाले पौडी खेला खोल्दा चाहिँ यो डबल भएछ अनि आज चाहिँ हामी नखेल्ने भन्ने कुरा आएको छ डर लागेर मलाई सातो पुत्लो भयो ठुलबाले चाहिँ त खेल्छस् भने म नि खेल्छु भने खान म झन् के खेल्थेँ यस्तो डेन्जर ठाउँमा ठुल्बा ए त्यसो होइन बोक्न सकिन्छ बबुल मलाई त डर लाग्यो त्यो तर्ने यो नि राम्रो खालको रहेछ चेप्टो ए घुन्न हेरे मैला यो नि राम्रै रहेछ घरै यस्तो गरेर यहाँ अलिकति खाडी बनाएपछि त त्यो भन्दा यो हुन्छ त्यो बोक्नै सकिँदैन यो सकिन्छ बोक्न बास म त त्यो तर्नै डर लाग्यो यार कसरी पिट्ने भनेर गोलो ढुङ्गाले नि हुन्थ्यो होला हुन त हो हेर्नु है गाई ठुलबाले अब सेउ पिजा देखाउनु हुन्छ तपाईँहरूलाई ठुलो चाहिँ एकदम आगो हुनुहुन्छ मान्छे यो खोलै फर्काइदिनुहुन्छ रिस उठो भने त रिस नउठेर मात्रै हो बास ल ठुलो पिनेर देखाइदिनु त अब यहाँ हेर्नु गाई हामीले सिलौटो पिने भेटिसकेका छौँ ए लेस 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 ठुलो चाहिँ भर्खर माछा 2 किलो ठुलो बढो भने त भाग्नु पर्छ है बुढा हो त हो भाग्नु त पर्छ त हो उड लिएर आयो भने के गर्ने उड लिएर खोला अनि यस्तो बर्खामा ल यो एउटा त्यो एउटा कुन चाहिँ फिक्स गर्ने यही सानो खालको भए नि हुन्थ्यो गाई ठुलो बाले चाहिँ माछा मार्दै आँट्नु भएको छ है गाई हेर्नु है छ त हातले के बुढाले त हातले माछा अस्ति 5 मारेका छोडिन छोड्यो अलिक सर्प होला त्यो उसले भएछ नि त्यो खन्जड गर्नु त अर्को उयो ढुङ्गाले हान्नु त होइन यसरी पिन्नु न यो खोला पुरै माछामा आउँछ क्या आएपछि यो पुरै भल भन्छ त्यसलाई भल सिलौटा यो लाने कुरा भएको छ हेरौँ यस्तो राम्रो हातमा हेर्नु सिलौटा सिलौटा पिन्ने वाउ यो है यहाँ हामीले माछा पकड्ने लाइफ प्रेम गर्दैछौँ माछा पकड्ने गरेपछि आइडिया हो यो खोइ गर्नु त फेरि अलिक मजाले गर्नु गर्नु न घुमाउनु न राइट भाइ खोइ दिन त यो बुढाले गर्ने आएन ए हो त र त बुढा हो त
Wait, one minute, Guys, we are going to kill a big fish. Guys, big fish ever in our life. Bada bada chulo macha mara at macha guys. Aba to ya dekhna saknu chha tapai le. Chuba. He's targeting the fish, guys. He's just targeting the fucking fish. Oh my god. Oh, macha le ekdam target garyo. Kyo ta jancha chuba. Kaam chaina. Khalnu ta dui phyak huncha tyo ta. Tyo phyak huncha. काम छैन उनी अमक कि कक्का अमक होइ अमक अ खानु नि तर पाके छैनन् अ पाकेका छैनन्
Kami cah nggak ada kesam guys, apa? Kosam, mirsa? Kya mirsa ya? Kau mesti nakan panjai kau. Maca. Omar, hei. Macam ni. Kau dalam rumah sama nih karyawan ini sedih kusah? Sedih, sampai itu sedih ya amlo. Karyakram. Oh, apa amici orang kecil yang ini sembuh jalan lera? Yes, yes. Tuh tulagi kau terkata? Kau terkata macam apa? Ya terkata ni. Guys, video foto boleh last day dari komplain asal ini TikTok mah, YouTube mah, kini foto ada video. Ya, komen sana, komen malah first step sih, first pin gara-gara link desa. Terus semua ke pariwara, dekhi lera sopo itu ringko pule gak, naga malah all mila ral, dekhi sekitar ramah sebidio. Lo ya, no itu ini rekoh ya. Sopo sih first main pin gara-gara komen section mana lo, ya tolo.